मुख्य गर्वको रूपमा मनाउने गर्दछ। नेपालको सबैभन्दा ठुलो पर्व हामी रोजगारहरू प्रकाशी मगर समुदायहरूका सम्पूर्ण बाहुलता यी क्षेत्रहरूमा विशेष गरी त हाम्रो महान चाड यो ठुलो पर्वलाई लिने गर्दछौँ। हामी यसमा अनुसार भएर हामी यस समुदायका मान्छेहरू प्रकृतिलाई असाध्य प्रेम गर्ने प्रकृतिसँग रमाउने प्रकृतिबाट विभिन्न किसिमका उपचार गर्ने र प्रकृतिलाई आदर र सम्मान गर्ने हेतुले हामीले ठुलो पर्वलाई एउटा ऐतिहासिक पर्वको रूपमा लिने गर्दछौँ। यहाँलाई विशेष सार्वजनिक धन्यवाद पनि भन्न चाहन्छु। हाम्रो छिमेकी जिल्लाको रूपमा अवस्थित विगत 10 वर्ष जनयुद्धमा विभिन्न बलिदानहरूका रगत बगाउँदै आफ्नो इतिहास छुट्टै पहिचान बनाउन सफल रोल्पा जिल्लाबाट यहाँसम्म हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएको रहेछ हामी हुजेको कुनै धन्यवाद एवं आभार व्यक्त गर्न चाहन्छौँ। त्यसै गरी नामको भित्रकै एउटा महत्त्वपूर्ण पाटोको रूपमा रहेको सुकुमानी नाच नाचमा यिनीहरूको केही सम्बन्ध छैन। यो नामको पर्वभित्र एउटा गीत पनि छ, त्यसरी हामीले न्याउ भन्छौँ, न्याउ यो सुत्तक्रियासम्मको छ। तर एकजना मान्छेले मौखिक रूपमा चाहिँ सभ्यता विकास क्रमहरूलाई संक्षिप्त रूपमा प्रस्तुत गर्दै गर्दाखेरि सहभागी अन्यले चाहिँ न्याय हो भन्ने कुरा हुन्छ, एकदम लामो न्याय हो भन्ने हुन्छ, जसको अर्थ हुन्छ सही कुरा हो ठिको ठिक हो भनेर जस्तो हो भनेको खासमा। त्यसैले अहिले भर्खरै प्रस्तुत भइराखेको नाचहरूको बारेमा मैले धेरै कुरा भन्ने सोचिरहेको थिएँ, कुनै भोलि पनि भन्न असमर्थ रहे। त्यो प्राविधिक कारणले गर्दाखेरि अप्राविधिक मान्छेहरू हामी केही गर्न सकेनौँ। अहिलेलाई भने हाम्रो खोर्चो नाच अगाडि हामी नाचिराखेका छौँ। यो खोर्चो भन्ने बित्तिकै सबैजनाको सबैजनासँग हुन्छ, त्यो घरमा हामीले कम्मरमा राखेर तामा घाँस नाच्दै हुने। अहिलेको समयमा यो यति उपयोगी नहुन सक्छ, उहिलेको समयमा यो अत्यावश्यक थियो, किनभने सभ्यता विकासको क्रममा हामीले खुकिलाहरू पार गर्दै आउँदाखेरि